नमस्कार। कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। सुदूरदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उठान मात्र गर्दैनौं, नियामक निकायका अधिकारीसँग जवाब समेत माग्ने गर्छौं। कार्यक्रम इश्यू अफ द डेमा हामी विभिन्न समस्याहरूलाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउँछौं र हरेक विषयलाई उत्तिकै महत्त्व दिएर नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं अनि नागरिकको समस्या समाधान गर्न सदैव प्रयासरत रहन्छौं। कार्यक्रम इश्यू अफ द डेमा आज हामीले कोरोनापछि देशभरको उद्योगको अवस्था के छ र कति उद्योग बन्द भएका छन्, सञ्चालनमा भएका उद्योगहरू कसरी सञ्चालन भइरहेका छन् र औद्योगिक क्षेत्र ठप्प हुँदा मुलुकको अर्थतन्त्रमा कस्तो असर परिरहेको छ, देशभरको उद्योगको अवस्था के छ र औद्योगिक भविष्य कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित छौं। नेपालको मुख्य 10वटा औद्योगिक क्षेत्रहरू, ती 10वटा औद्योगिक क्षेत्रमा 70% उद्योग यति बेला ठप्प छन्। अत्यावश्यक बाहेकका उत्पादन गर्ने सबै उद्योगहरू ठप्प छन् र अत्यावश्यक सेवाका 30% उद्योग मात्र जेनतेन चलिरहेका छन्। कोरोनाको महामारीका कारण वैदेशिक रोजगारीदेखि पर्यटन, घरेलु तथा साना उद्योगदेखि ठूला उद्योगसम्म नराम्रोसँग प्रभावित भएका छन्। आज हामी यही विषयमा मुलुकको मुख्य औद्योगिक क्षेत्रहरूको अवस्था के छ हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा जोडिन्छौं र राज्यले उद्योगको अवस्था र समस्याको विषयमा के गरिरहेको छ जवाफ पनि माग्नेछौं। सबैभन्दा पहिला यो रिपोर्ट हेरौं। सरकारी तथ्याङ्क अनुसार नेपालको कुल गृहस्थ उत्पादन अर्थात् जीडीपी 34.5 खर्ब रुपैयाँ छ। वर्षभरि कुनै पनि मुलुकको आर्थिक गतिविधि, उत्पादन र कमाई जोड्दा हुने रकमलाई नै कुल गृहस्थ उत्पादन भनिन्छ। चालु आर्थिक वर्षमा सरकारले 7%ले कुल गृहस्थ उत्पादन बढाउने लक्ष्य राखिएको छ। तर कोरोना भाइरस संक्रमणको विश्वव्यापी महामारीले निम्ताएको लकडाउन र निषेधाज्ञाले मुलुकको आर्थिक अवस्था जर्जर बन्दै गएको छ। सम्पूर्ण उद्योग व्यवसाय यति बेला ठप्प छन् भने हजारौं मजदुर बेरोजगार भएका छन्। कोरोनाले पारेको प्रभावसँगै उद्योगको अवस्था र भविष्यलाई हेर्ने हो भने मुख्य गरी नेपाली अर्थतन्त्रको 4वटा क्षेत्र बढी प्रभावित भएका छन्। 1. विप्रेषण आय र वैदेशिक रोजगारी। नेपालमा कुल गृहस्थ उत्पादनको 1/4 वैदेशिक रोजगारीले समेट्दै आएको छ। अघिल्लो आर्थिक वर्षमा विदेशमा रहेका नेपालीहरूले 8 खर्ब 79 अर्ब रुपैयाँ कमाएर पठाएका थिए। तर विदेशमा समेत कोरोनाको संक्रमणका कारण यति बेला एकातिर त्यहाँ रहेका कामदारको तलब घट्ने सम्भावना देखिएको छ भने अर्कोतिर रोजगारी नै गुमाउनु पर्ने अवस्था आएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले रोजगारी गुमाउने अवस्था आउने हो भने देशको विदेशी मुद्रा संचितिमा समेत असर पर्नेछ, जसका कारण नेपाली अर्थतन्त्रमा नराम्रोसँग प्रभावित हुनेछ। 2. पर्यटन। पर्यटन व्यवसायले नेपालको कम्तीमा 3 देखि 7% योगदान गरेको छ। एकजना विदेशी नागरिक आउँदा नेपालमा 9 जनाले रोजगारी पाउने अध्ययनले देखाएको छ। कोरोनाको कारण अहिले पर्यटन व्यवसाय ठप्प छ। होटल रेस्टुरेन्टमा काम गर्ने हजारौं मजदुर बेरोजगार भएका छन् भने पर्यटन वर्षलाई समेत लक्षित गरेर लगानी गरेका व्यवसायी बैंकको ब्याज तिर्न समेत नसक्ने अवस्थामा पुगेका छन्। 3. साना तथा मझौला उद्योगी व्यवसाय। हाम्रो जस्तो कृषि अर्थतन्त्र भएको मुलुकमा साना तथा मझौला उद्योग मुलुकको अर्थतन्त्रको मेरुदण्ड हो। ससाना उद्योग तथा व्यापार, चिया पसलदेखि रेस्टुरेन्ट र मोमो पसल गर्नेहरूले समेत मुलुकको अर्थतन्त्र चलायमान बनाउन योगदान पुर्याएका छन्। यस्ता साना र मझौला व्यवसायीले कुल गृहस्थ उत्पादनमा 22% को योगदान गरेका छन् भने 17 लाखले रोजगारी पाएका छन्। 4. व्यापार तथा वित्तीय क्षेत्र। अधिकांश व्यापार तथा व्यवसाय अहिले ठप्प छन्। देशको कुल गृहस्थ उत्पादनमा निर्यातको अंश 2.8% मात्र छ भने आयातको अंश 40% छ। अहिले सीमा नाका बन्द हुँदा व्यापारिक गतिविधि बन्द छन्। त्यस्तै 84 अर्ब भन्दा बढीको लगानी भएको 3,78,000 भन्दा बढी घरेलु तथा साना उद्योगहरू बन्द छन्। मुलुकका साना ठुला सबै उद्योगहरू ठप्प छन्। नेपालमा मुख्य गरी
विराटनगर औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, वीरगञ्ज, बालाजु, पाटन, बुटवल, नेपालगञ्ज, पोखरा र धनगढी औद्योगिक क्षेत्र मुख्य 10वटा औद्योगिक क्षेत्र रहेका छन्। यी औद्योगिक क्षेत्रमा करिब 700 उद्योगहरू रहेका छन्, तर त्यसमध्ये अहिले 70% उद्योग बन्द छन्। यी औद्योगिक क्षेत्रमा 15,100 भन्दा बढी कामदार कार्यरत छन्। हो, देशभरका औद्योगिक क्षेत्र यति बेला ठप्प छन्, श्रमिकहरू बेरोजगार भएका छन्। उद्योगीहरूलाई बैंकको किस्ता तिर्न समस्या भएको छ र सबैभन्दा हरेक क्षेत्रमा अगाडि रहेको यति बेला देशकै मुख्य औद्योगिक क्षेत्रहरू ठप्प छन् र मुलुकको सबैभन्दा ठुलो वीरगञ्ज उद्योग क्षेत्रको अवस्था के छ र त्यहाँका उद्योगहरू कसरी चलिरहेका छन्। मुलुकको सबैभन्दा ठुलो औद्योगिक क्षेत्रको रूपमा रहेको पर्साको वीरगञ्ज औद्योगिक क्षेत्रको अवस्था के छ, त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट अबको पालोमा। कोरोना संक्रमणको महामारीले आम नागरिकको जनजीवनमा मात्र नभई औद्योगिक क्षेत्रलाई पनि अस्तव्यस्त पारिदिएको छ। वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरमा रहेको 1500को हाराहारीमा उद्योगहरूमध्ये 80% उद्योगहरू पूर्ण रूपमा बन्द भएका छन्। वीरगञ्जमा कोरोना सङ्क्रमितहरू बढ्न थालेपछि र उद्योगहरूमा कार्यरत मजदुर कर्मचारीहरूमा कोरोना सङ्क्रमण पुष्टि हुन थालेपछि स्थानीय प्रशासनले उद्योगहरूलाई अवलोकन गरेर आफै बन्द गराए। त्यसपश्चात मजदुर र कर्मचारीहरू आफ्नो स्वेच्छाले पनि काममा आउन छाडेपछि उद्योग बन्द हुन पुगेको छ। उद्योग बन्दले गर्दा यस क्षेत्रमा कार्यरत 1.5 लाख मजदुरहरूमध्ये 80% मजदुरहरू बेरोजगार भएर घरमा बसिरहेका छन्। उद्योग अवस्था धेरै दयनीय छ। उद्योगको र व्यापारको दुईटाको अवस्था धेरै दयनीय छ। 50% भन्दा बढी उद्योग अहिले बन्दको अवस्थामा छ। तर यो लकडाउनमा सरकारले जति पनि कुरा घोषणा गर्नुभएछ मन्त्रीजीले, त्यसमा चाहिँ कार्यान्वयन पक्ष चाहिँ धेरै पिछलो रहेको छ। लेबरका त्यस्तै समस्या छ। लेबरले पुरै सेलेरी दिनुपर्छ सरकारले भनेको, तर कुनै पनि उद्योगका लेबरहरूको कसै पनि कुनै पनि व्यक्तिको भनौँ कसैको पनि अहिले चाहिँ खर्च त्यति भएको छैन। आधीभन्दा कम खर्च, जनरल खर्चभन्दा आधीभन्दा कम खर्च भयो। किन उसले पुरा सेलेरी दिने? अथवा सरकारले उसको सट्टा विधामा उसको मिलायो भने राम्रो हुन्थ्यो। उद्योग अवस्था धेरै दयनीय छ। कतिपय उद्योगमा अरूमा चाहिँ भारतीय कामदारहरू आवश्यक पनि भएको टेक्निकल मान्छेहरू, कुनै फ्याक्ट्री उद्योगको पनि मसिन पनि मर्मत गर्नु परेछ। त्यसको पनि ल्याउनको लागि धेरै चाहिँ नियम कानुन यति नै कडा छ, त्यो पनि सम्भव भएको छैन। त्यसको लागि चाहिँ सरकारले चाहिँ उद्योग वाणिज्य सङ्घहरूलाई अधिकार दिएर एउटा मापदण्ड अन्तर्गत उनीहरू ल्यायो भने त्यो पनि एउटा सजिलो हुने थियो। कोरोना सङ्क्रमण महामारीको कारण उद्योगहरू बन्द भएको 5 महिना हुन लाग्यो। नेपाल सरकारको औद्योगिक नीति नआएको कारण कोरोना सङ्क्रमणमा कसरी काम गर्ने, कसरी उद्योग सञ्चालन गर्ने भन्ने प्रष्ट नीति नआएको कारण 5 महिनासम्म उद्योग बन्द हुन पुगेको छ, जसले गर्दा उद्योगीहरूको ढाँट समेत भाँचेको छ। यसले गर्दा अब भोलिका दिनमा यहाँबाट उद्योगीहरू पलायन हुने हो कि भन्ने एउटा चिन्ताले पनि सताएको छ। न्युज 24 का लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। हो, मुलुककै सबैभन्दा ठुलो औद्योगिक क्षेत्र वीरगञ्जमा यति बेला 80% भन्दा बढी उद्योगहरू ठप्प छन् र उद्योगमा काम गर्ने 1500 भन्दा बढी मजदुरहरू यति बेला बेरोजगार भएका छन्। हरेक औद्योगिक क्षेत्र र औद्योगिक नगरीहरूमा हेर्दा अहिले अवस्था यस्तै छ। वीरगञ्जपछि अर्को ठुलो औद्योगिक क्षेत्र मोरङमा रहेको छ र विराटनगर औद्योगिक क्षेत्रमा त्यहाँ थुप्रै कल कारखाना यति बेला बन्द छन् र अत्यावश्यक सेवा दिने बाहेकका सबै कल कारखाना ठप्प हुँदा त्यहाँ पनि अवस्था जर्जर छ। यति बेला मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। लामो समयसम्म भएको लकडाउनका कारण सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका करिब 600 उद्योगहरू यति बेला धाराशायी बनेका छन्। 61% उद्योगहरू बन्द नै छन् भने 31% उद्योगहरू आंशिक रूपमा सञ्चालन भएका छन्। 4% मात्र उद्योगहरू सञ्चालनमा रहेका छन्। जुन उद्योगहरू खाद्यका उद्योगहरू मात्र अहिले सञ्चालनमा छन्।
यसरी उद्योग धन्दाहरू बन्द हुँदा र सञ्चालन गर्न नपाउँदा करोडौँको घाटा खेप्नु परेको उद्योगीहरूले गुनासो गरेका छन्। कोरोनाको सङ्क्रमण बढ्दै गएको छ र समुदायमा बढ्दै गएको सङ्क्रमणले गर्दाखेरि चाहिँ आज उद्योगहरूमा पनि कुनै पनि उद्योगमा कुनै सङ्क्रमण देखाएको खण्डमा उद्योगहरू पनि सिल गरेको अवस्था छ। त्यसले गर्दाखेरि पनि त्यो डरले पनि गर्दाखेरि पनि कुनै पनि सञ्चालन भइरहेका उद्योगहरूमा पनि चाहिँ कोरोनाको डरले गर्दाखेरि उत्पादन चाहिँ राम्रोसँग भइरहेको छैन। भन्दाखेरि मोटामोटी राख्नुहोस् तपाईँ 30 देखि 35% हाराहारीमा मात्रै उत्पादन भइरहेको छ। अबको डर कस्तो रह्यो भन्दाखेरि चाहिँ जुन बेला बजार खुल्छ त्यतिखेर उत्पादन भएको वस्तु पनि प्राप्त हुन नसक्ला कि भन्ने पनि अवस्था हुनसक्छ र साथसाथै अहिले पनि यही चिज रह्यो अगाडिको दिनसम्म भनेदेखि चाहिँ निजी क्षेत्रको जुन अवस्था छ यो भयावह अवस्था चाहिँ हुन्छ भन्ने चाहिँ देखेको छ। यस्तो छ अहिले उद्योगको अवस्था भने एकदमै रुग्ण अवस्था हो। यो चाहिँ दशकौँ भनेर भन्दाखेरि पनि यो शताब्दीकै चाहिँ योभन्दा ठुलो सङ्कट सायदै आएको थियो होला व्यवसायमा। अहिले 10-20% उद्योगहरू मात्रै सञ्चालन भएको स्थिति छ। बाँकी चाहिँ हप्ता दिनमा 1 दिन 2 दिन यसरी मात्रै उद्योगहरू सञ्चालन छ। त्यो पनि फन्डामेन्टल निड्सका एकदम अति आवश्यक वस्तुका उद्योग मात्र अहिले उत्पादन गरिरहेका छन्। त्यो पनि जुन उद्योग 24 आवर्स चल्नुपर्ने त्यो पनि हप्ता दिनमा 2-3 पटक मात्रै चलिरहेको अवस्था हो। यसले चाहिँ उद्योगलाई कतातिर धकिलिरहेको छ भने कसरी इन ट्याक्स कसरी तिर्ने, भ्याट कसरी बुझाउने राज्यलाई, बजार नखुलेको अवस्था छ। तर ब्याङ्कको मिटर ब्याज त चढी नै रहेको छ। बिजुलीको डिमान्ड शुल्क चलि नै रहेको छ। यस्ता यावत शुल्कहरू जुन व्यवसायीहरूलाई एउटा बोझ भइरहेको छ आजको डेटमा, यस्तो खालको कुराहरूमा चाहिँ राज्यले कहीँ केही कतै सम्बोधनको कुराहरू चाहिँ आशा राख्नु गलत पनि हुँदैन। कोरोना सङ्क्रमणका कारण बन्द भएका यी उद्योगहरू सञ्चालन नहुँदाखेरि व्यापार घाटा हुने र भोलि बजारमा सामानहरू उत्पादन गरेर खुलेको अवस्थामा पनि दिन नसकिने भनेर उद्योगीहरूले बताएका छन्। लामो समयसम्म उद्योगहरू बन्द हुँदाखेरि आम्दानी नभएको र उद्योगहरू धाराशायी भएको कारणले गर्दाखेरि सरकारले पनि उद्योगहरूलाई केही सोच्नुपर्छ भनेर यहाँका उद्योगीहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। हो, उद्योगी व्यवसायीहरूले भनिरहेका छन् आफूहरूले ब्याङ्कको किस्ता र ब्याज दिन समेत समस्या छ, उद्योग ठप्प छ, राज्यलाई कर कसरी बुझाउने अवस्था। एकातिर व्यवसायीहरूको यो गुनासो छ, मजदुरहरूले रोजगारी गुमाएका छन् भने समग्रमा हेर्दा देशको अर्थतन्त्र नै धराशायी बन्दैछ। यस्तो अवस्थामा सरकारले मुलुकका उद्योग कल कारखानालाई कसरी सञ्चालन गर्ने र कसरी मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ भनेर मूर्त ढङ्गले योजना ल्याउनु पर्ने हो। तर सरकारले त्यो गर्न सकिरहेको छैन। यति बेला उत्पादनका क्षेत्रका उद्योगदेखि पर्यटन उद्योगदेखि हरेक क्षेत्रका पेसा व्यवसायहरू अप्ठ्यारोमा परिरहेका छन् र विशेष गरी उद्योगको भविष्य अब कतातर्फ जाँदैछ र अहिलेको अवस्था के छ भन्ने यति बेला बहस सृजना भइरहेको छ। यति बेला भने कास्कीबाट उत्तम पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। टिभी जर्नलिस्ट उत्तम पौडेलले विशेष गरी पोखरा त्यहाँको पर्यटन क्षेत्रसँग सम्बन्धित छ र त्यहाँको अवस्था के छ यति बेला हामी बुझ्न चाहन्छौँ र यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा पोखराबाट उत्तम पौडेल हुनुहुन्छ। उत्तम, यहाँले लामो समयदेखि पोखराबाट त्यहाँ निरन्तर रिपोर्टिङ गर्दै आउनु भएको छ। विशेष गरी पोखरा भनेको एउटा पर्यटन व्यवसायको एउटा हबको रूपमा रहेको क्षेत्र हो। त्यहाँको मुख्य एउटा नेपालकै पर्यटन क्षेत्रको रूपमा चिनिन्छ पोखरा। यति बेला जुन लकडाउन छ, कोरोनाको सङ्क्रमण छ, फेरि निषेधाज्ञा जारी गरिएको छ, अहिले त्यहाँको पर्यटन व्यवसायीहरू चाहिँ के भन्छन्, त्यहाँको विशेष गरी पर्यटन व्यवसायको अवस्था के छ? पछिल्लो समय लकडाउन अथवा निषेधाज्ञा गरेसँगै यहाँको उद्योगको रूपमा चिनिएको भनेको पर्यटन उद्योग हो र यो पर्यटन उद्योग एकदमै आक्रान्त बनिरहेको छ, स्तब्ध बनिरहेको छ। चैतदेखि अहिले भदौसम्म हेर्ने हो भने यो 6 महिनाको अवधिमा यहाँका सम्पूर्ण उद्योगहरू बन्द भएका छन्। पर्यटन व्यवसाय सम्पूर्ण रूपमा बन्द भएको छ भने यति बेला हामी पोखराको लेक साइडमा रहेका छौँ र लेक साइडलाई हेर्ने हो भने लेक साइड एकदमै स्तब्ध बनेको छ। यहाँ सामान्य हिसाबले झिना मसिना पसलहरू बाहेक अन्य पसलहरू खुलेका छैनन् भने होटल तथा रेस्टुरेन्ट व्यवसायहरू सम्पूर्ण बन्द रहेका छन्। विशेष गरेर लेक साइडमा 1000 को हाराहारीमा रहेका होटल व्यवसायहरू र त्यसै गरी 1000 देखि 1500 सम्म रहेका
रेस्टुरेन्ट व्यवसायीहरू त्यसै गरी अन्य व्यवसायीहरू सम्पूर्ण रूपमा बन्द रहेका छन् भने 30,000 जनाले रोजीरोटी गुमाइसकेको अथवा उनीहरूले चाहिँ त आफ्नो काम गुमाइरहेको चाहिँ यति बेला आकलन गर्न सकिन्छ। त्यसलाई सरसर्ती हेर्ने हो भने अहिले पोखरा पर्यटनको राजधानी भनेर चिनिएको पोखरा एकदमै स्तब्ध बनेको छ र यसमा चाहिँ त गम्भीर रूपमा चाहिँ त सोच्नुपर्ने बेला भएको छ। अर्को कुरा यहाँले जुन त्यहाँको पर्यटन व्यवसायीहरूको जुन एउटा अवस्थाको चित्रण गरिरहँदा त्यहाँ सबै अवस्था जर्जर छ भन्ने व्यवसाय यहाँले भनिरहँदा पर्यटन व्यवसायीहरूले जुन पर्यटन वर्षलाई लक्षित गरेर पनि लगानी गरेका थिए ठुलो मात्रामा राज्यले पनि जुन ब्याङ्कबाट ऋणहरू चाहिँ सहज ढङ्गले कर्जा प्रवाह गर्ने भनेपछि उनीहरू उत्साहित भएर लगानी गरिरहेका थिए त्यस्ता व्यवसायीहरूको अवस्था चाहिँ के छ नि अहिले? 1 खर्ब 25 अर्ब रुपियाँ लगानी रहेको होटल व्यवसाय जुन मैले केही समय अगाडि मात्रै अपडेट लिएको थिएँ 1 खर्ब 25 अर्ब रुपियाँ चाहिँ त होटल व्यवसायमा मात्रै लगानी भएको थियो भने अहिले पछिल्लो समय जुन हिसाबले पोखरामा पर्यटन वर्ष 2020 मनाउनको लागि एकदमै उत्साहित भएका पोखरेलीहरू पोखराका पर्यटन व्यवसायीहरू यति बेला स्तब्ध बनेका छन्। त्यसै गरी सबैजनाले आफ्नो लगानी खेर जाने भयो र लगानी डुब्ने भयो भन्ने चिन्ताले उनीहरूलाई गाँजिरहेको छ भने अर्कोतर्फ हेर्ने हो भने उनीहरूले सरकारलाई पटक पटक ढकढकाइरहेका छन्। हामीहरूलाई राहत दिनु पर्यो अथवा चाहिँ त हाम्रो लगानी सुनिश्चित गरिदिनु पर्यो भनेर पटक पटक सङ्घीय सरकार त्यसै गरी प्रदेश सरकार र स्थानीय तहसँग पनि गुहार मागिरहेको यो समयमा कुनै पनि तहले त्यसलाई सम्बोधन गर्न नसकेको भनेर उहाँहरूले हामीलाई जानकारी गराइरहनु भएको छ भने त्यसै गरी पछिल्लो समय यहाँ व्यवसायीहरूका यति धेरै समस्या छन् कि उनीहरूले भनेअनुसार नेपाल सरकारले पर्यटन व्यवसायलाई उद्योगतर्फ इङ्कित गरेको भए तापनि प्राधिकरणको बिल अथवा भनौँ न बिजुलीको बिल तिर्न पनि उनीहरूलाई हम्मे परिरहेको छ। पछिल्लो समय जुन हिसाबले उनीहरूले बिजुली जोडेका छन् त्यसबाट पनि उनीहरूलाई कुनै पनि प्रकारको सहुलियत भएको छैन भने अर्कोतर्फ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएका करोडौँ कर्जाहरू पनि उनीहरूले तिर्नुपर्ने अवस्था भएको छ र ब्याङ्कहरूसित उनीहरूले सहकार्यको लागि केही प्रयास गरेको भए तापनि सरकारले केही कुराहरू राखिदिएको भए तापनि उनीहरूलाई कुनै पनि प्रकारको मिनाहा नभएको र समय अवधि मात्रै थपिएको भन्ने कुराहरू उहाँहरूले जानकारी गराइरहनु भएको छ। अहिले यो समस्या यहाँले जानकारी गराइरहँदा त्यहाँ अहिले बाह्य पर्यटक आउने सम्भावना त छैन। आन्तरिक पर्यटनहरू जो चाहिँ लामो समय लकडाउन र निषेधाज्ञाको कारण घरमै बस्न बाध्य छन् उनीहरूले अलिकति भए पनि फ्रेस हुनको लागि पनि पर्यटन व्यवसाय चल्छ कि भन्ने केही समयको अगाडिको एउटा अपेक्षा थियो। यो विषयमा चाहिँ त्यहाँ केही गृह कार्य त्यस्तो भएको पाउँछौँ कि पाउँदैनौँ हामी? होइन उद्धवजी यति बेला चाहिँ त हामी देख्न सक्छौँ पर्यटनको राजधानी भनेर चिनिएको पोखरा एकदमै स्तब्ध भएको छ र आन्तरिक पर्यटक पनि एकजना पनि हामीले देख्न सक्दैनौँ। यो लेक साइड राति 12 बजेसम्म खुल्ला रहने अथवा चाहिँ जागराम रहने यो लेक साइड यति बेला चाहिँ एकदमै स्तब्ध भएको छ। के दिन के रात नभनिकन चल्ने यो लेक साइड यति बेला स्तब्ध भएको छ। पोखराको मुख्य चोक भनेको महेन्द्र पुलबाट लेक साइडसम्मको डिस्टेन्स हेर्ने हो भने 3 देखि 5 किलोमिटर मात्र रहेको छ र पनि त्यहाँका मान्छेहरू यहाँ आइरहेका छैनन् अथवा भनौँ न पोखराका विभिन्न ठाउँहरूबाट पोखराको लेक साइडमा आउनेहरू कोही पनि देखिँदैन। त्यो कारणले हेर्ने हो भने यो स्थितिलाई हेर्ने हो भने चाहिँ पोखराको पर्यटन व्यवसाय रिभाइभ। हस्, धन्यवाद त्यहाँलाई जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो पोखराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल र विशेष गरी पोखरामा त्यहाँ 30,000 भन्दा बढी होटलहरूमा काम गर्ने मजदुरहरूले रोजीरोटी गुमाएको अवस्था छ यति बेला र 1 खर्ब 25 अर्ब भन्दा बढीको लगानी गरिएको छ पोखरामा। विशेष गरी पर्यटन उद्योगको क्षेत्रमा पर्यटन व्यवसायको क्षेत्रमा भनेर उहाँले जानकारी गराउनु भएको थियो र नेपालको विप्रेसन अर्थात् रेमिट्यान्स पछिको सबैभन्दा ठुलो कुल ग्राहस्थ उत्पादनमा योगदान दिने व्यवसाय भनेको पर्यटन क्षेत्र अर्थात् पर्यटन व्यवसाय हो र नेपालको कुल ग्राहस्थ उत्पादनमा 3 देखि 7% सम्म योगदान गरेको यो क्षेत्र यति बेला थला परेको छ र 1 जना विदेशी नेपाल आउँदा 9 जना नेपालीले रोजगारी पाउने विभिन्न अध्ययनले देखाएको छ। यति बेला भने फेरि तपाईँहरूलाई हामी बाँकीतर्फ लान्छौँ र बाँकी जहाँ भारतसँग सीमावर्ती क्षेत्रको कारणले गर्दा पनि कच्चा पदार्थ सहज ढङ्गले आपूर्ति गर्न सकिन्छ भनेर उद्योगी व्यवसायीहरूको उद्योग स्थापना गर्न बाँकेमा विशेष गरी रुचि हुने गरेको छ र त्यहाँका उद्योग कल कारखाना कसरी चलिरहेका छन् र त्यहाँको अवस्था के छ यति बेला भने हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनालले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। इस्यु अफ डेमा हामीले आज औद्योगिक क्षेत्रको अवस्था, उद्योगको अवस्था र पर्यटन व्यवसायको अवस्था के छ भन्ने विषयमा रहेर यो रिपोर्ट प्रस्तुत गर्नेछौँ।
खास गरिकन यो औद्योगिक क्षेत्रमा उत्पादन हुने सामग्री अहिलेको प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अधिकांश ठाउँहरूमा यसै औद्योगिक क्षेत्रबाट उत्पादन भएका वस्तुहरू जाने गर्दछन् र भारतबाट कच्चा पदार्थ आउने गर्छ र यहाँबाट माल तयार भएर सामानहरू तयार भएर विभिन्न ठाउँमा जाने गर्दछन्। तर लामो समयदेखि लकडाउनका कारण कोरोना सङ्क्रमितले गर्दा यो औद्योगिक क्षेत्रको पनि अवस्था नाजुक छ। भनेको बेलामा मजदुरहरू पाउँदैनन्, कुनै बेला विशेषज्ञ मजदुरहरू दक्ष मजदुरहरू भारतबाट आउने गर्दथे भने पछिल्लो समय नाका बन्द अर्थात् मानिसहरू आवत जावत हुन नसकेका कारण दक्ष मजदुरहरू आउन सकिरहेका छैनन् र नेपालमा रहेका जो मजदुरहरू छन् उनीहरू पनि सहज रूपमा मजदुरी गर्न सकिरहेका छैनन्। अहिलेको जुन यो कोभिड-19 को महामारीको उसले गर्दाखेरि हामीलाई एकदमै गाह्रो बनाएको छ। 3 महिना त हामीले पूर्ण रूपले बन्द नै गर्न पर्यो, त्यसपछि पनि होम डेलिभरी भनेर केही दिन हामी सेवाहरू दियौँ। सरकारले स्थानीय सरकारहरूले पनि हामीलाई पटक पटक चाहिँ ब्याजको के भन्छ ब्याङ्कको ब्याजहरू केही मिना गरिदिने र विद्युतको डिमान्ड शुल्कहरू घटाउने भन्ने कुरो भएको थियो। लिखित रूपमा दिँदा पनि विद्युतबाट त्यो पनि कुनै कुरोको हामीलाई चाहिँ सुविधा भएको छैन। यतातिर घर भाडा चाहिँ तिरिराख्नु परेको छ, कुनै घर भाडामा पनि हामीले छुट खासै पाएका छैनौँ। त्यसले गर्दाखेरि एकदमै हाम्रो यो व्यवसायलाई एकदमै गाह्रो भएको छ र यस्तै दिन प्रतिदिन यस्तै नै अझै पनि बढ्दै गयो भने यो होटल व्यवसायसँग र यो पर्यटन व्यवसाय चाहिँ एकदमै रोडमा उत्रिने अवस्थासम्म आइपुगेको अवस्था हामीलाई लागिरहेको। 5 महिना लगभग कोरोनाको महामारीले आतङ्क छ। हाम्रो नेपालमा भन्दा पनि यो चारै देश होइन विश्व नै आतङ्कको अवस्थामा हामी पनि पक्कै अछुतो हुन सकेका छैनौँ। अब यो 5 महिनाभित्र हामीले पसल खोल्ने मात्रै भइरहेको छ, किनभने बैंकको ब्याज तिर्नै पर्ने हुन्छ, कर राज्यलाई बुझाउनै पर्ने हुन्छ। तर व्यवसाय के छ भने चौपटको अवस्था छ। बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खरालले पठाउनु भएको यो स्थगत रिपोर्ट थियो र बाँकेको नेपालगञ्ज औद्योगिक क्षेत्रमा पनि अहिले त्यहाँका उद्योगहरू बन्द छन् र देशको अर्थतन्त्र यति बेला धराशायी बनिरहेको छ। तर उद्योगको भविष्य के हुने भनेर यति बेला राज्यले, उद्योग मन्त्रालय, नेपाल सरकार र नियामक निकायहरूले जति गृह कार्य गर्नुपर्थ्यो त्यो हुन सकेको छैन। यति बेला हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी थप संवाद गर्नेछौँ। कृष्ण, यहाँले पठाउनु भएको स्थलगत रिपोर्ट पनि हेऱ्यौँ हामीले। सङ्ख्यात्मक रूपमा भन्दा त्यहाँको तथ्याङ्कलाई हामीले लिन खोज्यौँ भने नेपालगञ्ज औद्योगिक क्षेत्रका उद्योगहरू कति सञ्चालित थिए, अहिले कति बन्द छन्, कति मजदुरहरू त्यहाँ काम गर्थे, कति मजदुरहरूको यति बेला रोजगारी गुमेको अवस्था होला, जानकारी गराउनुहोस् न। उद्धव खास गरी नेपालकै पश्चिमी भागको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेपालगञ्ज यो औद्योगिक क्षेत्र र यहाँको पर्यटन व्यवसाय हो। खास गरिकन यहाँबाट जुन विभिन्न यो सामानहरू उत्पादन हुन्छ त्यो सामानले लगभग नेपालको आधा भाग जस्तोलाई ओगटेको छ। किनभने भारतको सीमा नजिक पर्छ र भारतबाट चाहिँ सामग्रीहरू, कच्चा पदार्थहरू ल्याउन सहज थियो र यहाँका चाहिँ उद्योगहरू पनि फस्टाएका थिए। पछिल्लो समय माओवादी द्वन्द्व कालमा केही उद्योगहरू चाहिँ धराशायी भएर यहाँबाट विस्थापित भएका थिए भने पछिल्लो समय जस्तो सरकार, थाई सरकार, स्थिर सरकार आइसकेपछि उद्योग व्यवसायीहरूले पनि यस क्षेत्रमा लगानी लगाउन तछाड मछाडको अवस्था थियो। तर अचानक यो कोरोना भाइरसको संक्रमण जसरी चाहिँ अचानक देखियो, त्यसले गर्दाखेरि भारत र नेपालमा करिब 1-2 दिनको फरक पारेर लकडाउन सुरु भयो। त्यसले गर्दाखेरि भारतमा पनि पटक पटक लकडाउनहरू भइराख्ने र त्यहाँबाट कच्चा पदार्थ पनि आउन चाहिँ असहज भएको परिस्थिति र जुन मजदुरहरू चाहिँ काम गर्थे ती मजदुरहरूमा पनि थुप्रै मजदुरहरूमा चाहिँ कोरोना संक्रमित अथवा एउटा डर त्रास, त्यसले गर्दाखेरि पनि उनीहरू चाहिँ घर जानुपर्ने र जुन बाहिरबाट जुन भारतबाट आएका मजदुरहरू थिए ती मजदुरहरू पनि आफ्ना चाहिँ घरतर्फ चाहिँ लागिसकेको अवस्थाले गर्दाखेरि करिब 1000 भन्दा बढी साना ठुला गरेर उद्योगहरू सञ्चालनमा रहेका थिए। यहाँ अहिले चाहिँ आंशिक रूपमा मात्र ती उद्योगहरू चाहिँ सञ्चालनमा छन्। थोरै मजदुरहरू, थोरै चाहिँ कर्मचारीहरू राखेर ती उद्योगहरू सञ्चालनमा रहेका छन्। त्यसै गरी ट्रेड बिजनेस जसलाई भनिन्छ, त्यसमा 6000 बढी दर्ता भएका छन् यो आन्तरिक राष्ट्र कार्यालयमा। र ती ट्रेड बिजनेस पनि उस्तै छ अवस्था, किनभने ट्रेड बिजनेसको पनि भारतबाट चाहिँ सामानहरू चाहिँ आयात गर्नुपर्ने हुन्छ
र भारतमा पनि पटक पटक लकडाउनले गर्दाखेरि समयमा सामान आयात हुन नसक्ने र कामदारहरू पनि नपाउने र नेपालमा पनि पटक पटक लकडाउन निषेधाज्ञा लगायतका यी परीक्षण जस्तै गरिरहेको छ नेपाल सरकारले। त्यसले गर्दाखेरि पनि एउटा निरन्तरता पाउन सकेको छैन। जस्तो लामो दूरीका चाहिँ बसहरू चल्न सकिरहेका छैनन्, छोटो दूरीका बस पनि जस्तै चलाउने भनेर एक खालको निर्णय त भइसक्यो, तर सुर्खेत, दाङ, बर्दिया लगायतका चाहिँ ठाउँहरूमा पनि जिल्ला वाइज चल्न सकेका छैनन्। केही दिनको लागि खुला गरे तापनि गत साउन 7 गतेबाट खुला गरे पनि नगर बसहरू मात्रै केही दिनका लागि चलेका थिए। त्यसपछि पुनः फेरि कृष्ण, यहाँले 1000 भन्दा बढी जुन नेपालगञ्ज औद्योगिक क्षेत्रमा उद्योगहरू सञ्चालन थिए अहिले ती बन्द छन् भन्नुभयो। अत्यावश्यक जुन वस्तु, खाद्य वस्तु लगायतका सामग्री उत्पादन गर्ने उद्योगहरूलाई सञ्चालन गर्न दिएको छ, ती उद्योगहरूमा चाहिँ त्यहाँ मजदुरहरूले कसरी काम गरिरहेका छन् त्यो विषयमा पनि जानकारी गराउनुहोस् न। कि कुनै पनि उद्योग खुलेका छैनन् त्यहाँ? पक्कै पनि उद्धव, जसरी चाहिँ नेपाल सरकारले चाहिँ केही समय अगाडि मात्रै यो लकडाउन चाहिँ खोलिसकेपछि, जस्तो साउन 7 गतेपछि लकडाउन खोलिसकेपछि सुरक्षा विधि अपनाएर आफ्ना आफ्ना चाहिँ उद्योगहरू चाहिँ चलाउनुहोस् भनेर चाहिँ त भनेको छ। तर जुन पहिला सुरुमा जुन चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो, त्यसपछि भएका मजदुरहरू पनि, उद्योगहरू चाहिँ बन्द भइसकेपछि भएका मजदुरहरू पनि आफ्ना चाहिँ घरतर्फ गए। उनीहरू पनि विस्थापित हुन पुगे, उनीहरूले पनि आफ्नो जागिरबाट हात धुन पर्यो, किनभने त्यति टाढाबाट, किनभने बसहरू चलिरहेका छैनन्, त्यति टाढाबाट आउने सम्भावना पनि छैन। किनभने जुन जिल्लाका चाहिँ मजदुरहरू थिए ती लगभग अधिकांश जिल्लाहरूमा चाहिँ लकडाउन तथा यो निषेधाज्ञा जारी पटक पटक चाहिँ जारी भइरहेको छ र कति त सङ्क्रमित नै भएर चाहिँ घरै बसेको अवस्था पनि भन्ने हामीले ती सञ्चालकहरूबाट पनि हामीले बुझेका छौँ। तपाईँले यो सञ्चालकहरूसँग कुरा गरेर मजदुरको अवस्थाको विषयमा कृष्ण जानकारी लिइरहँदा त्यहाँ उद्योग बन्द भएपछि रोजीरोटी गुमेको अवस्था छ, केही उद्योगहरूले आधा पारिश्रमिक दिएर मजदुरहरूलाई घरमै राखेको अवस्था छ। त्यहाँ नेपालगञ्ज औद्योगिक क्षेत्रको मजदुरहरूको अवस्था चाहिँ के छ? त्यहाँ उनीहरूले पारिश्रमिक पाएको अवस्था छ अथवा पारिश्रमिक पूर्ण रोकेको अवस्था छ? उनीहरूको दिनचर्या अर्थात् गुजारा कसरी चलिरहेको छ? उद्धव, सरसर्ती भन्नुपर्दा वास्तवमा जसरी चैतदेखि साउनसम्म जुन यो बीचमा चाहिँ लगातार यो ग्याप भयो, ग्याप हुँदाखेरि उतिखेर उनीहरूले चाहिँ उद्योगहरू, आफ्ना उद्योगहरू बन्द गर्न पुगे। जसरी खाद्य उद्योगहरू मात्रै सञ्चालन गर्न अनुमति थियो, अन्य उद्योगहरू चाहिँ सञ्चालन चाहिँ गरेका थिएनन्, किनभने कच्चा पदार्थ पनि सकिसकेको थियो र मजदुरहरू पनि आफ्ना घरतर्फ चाहिँ जान एकदम आतुर थिए। त्यसले गर्दाखेरि पनि उद्योगहरू चाहिँ प्रायः जसो, केही उद्योगहरू जस्तो सिमेन्ट फ्याक्ट्रीहरू भए, डन्डी फ्याक्ट्रीहरू भए, जस्तो निर्माण सामग्रीका केही उद्योग र खाद्य उद्योग बाहेक अन्य उद्योगहरू चाहिँ पक्कै पनि बन्द भएकै हुन्। त्यसले गर्दा अहिलेसम्म पनि खुल्न सकेको अवस्था छैन। भने ती मजदुरहरू जति थिए, जति सङ्ख्यामा, जस्तो 100 जना थिए भने 50% को चाहिँ आधारमा मजदुरहरू राखेर ती उद्योगहरू सञ्चालन गरियो र उनीहरूले चाहिँ पारिश्रमिक भने पुरै पाएका छन्। र जुन घर बसिरहेका छन् उनीहरूले भने अर्को पटक चाहिँ तपाईँहरू आउनुभयो भने मात्रै तपाईँहरूलाई यो सेवा दिइनेछ भनेर चाहिँ त्यसरी चाहिँ पठाइएको छ। भने उनीहरूले घर बसेर तलब चाहिँ पाइरहेका छैनन्। पक्कै पनि यो हामीले चाहिँ पूर्ण रूपमा चाहिँ जानकारी लिएका छौँ। र खास गरी जुन यस क्षेत्रको प्रतिनिधित्व गर्ने, जुन खाद्य उत्पादन गर्ने उद्योगहरू हुन्, ती उद्योगहरू केही सङ्ख्यामा मात्रै, आंशिक रूपमा मात्रै चलेका छन्। अन्य उद्योगहरू भने पूर्ण रूपमा बन्दै भएका छन् र होटल व्यवसायीहरूले पनि लगभग एक खालको चाहिँ बन्दै जस्तो गरेको अवस्था छ। यहाँ थुप्रै 5 तारे होटलहरू पनि छन्, जस्तो सोल्टी होटल लगायतका चाहिँ होटलहरू पनि यहाँ स्थापना भएको अवस्था हो। यो पर्यटकीय एउटा गन्तव्यको चाहिँ एउटा पर्यटकीय द्वारको रूपमा पनि यसलाई चाहिँ लिइन्छ, किनभने मानसरोवर लगायत पश्चिम क्षेत्रका थुप्रै भर्जिन पर्यटकीय स्थलहरू पनि यहाँ छन्। त्यसले गर्दाखेरि पनि थुप्रो जति पनि लगानी चाहिँ भएको थियो त्यो लगानी अहिलेसम्म अन्यलमा छ र ती उद्योगहरू, ती पर्यटन व्यवसायका चाहिँ पर्यटन उद्योगहरू ती सबै अहिले चाहिँ एक खालको आंशिक रूपमा चाहिँ चलेका छन् र एक खालको चाहिँ बन्दै जस्तो पनि अवस्थामा चाहिँ रहेका छन्। उद्योग। हस् कृष्ण, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल र विशेष गरी नेपालगञ्ज औद्योगिक क्षेत्र छ बाँकेको, त्यहाँ पनि 1000 भन्दा बढी उद्योगहरू यति बेला बन्द छन् र केही उद्योगहरूमा सीमित मजदुरहरू राखेर काम गर्न थालिएको छ। यद्यपि धेरै मजदुरहरू कोरोना भाइरस सङ्क्रमणको कारणले गर्दा उद्योगमा जाने सक्ने अवस्था छैन भने नेपाल सरकारले पनि उद्योग सञ्चालनमा यति बेला प्रतिबन्ध लगाएको कारणले गर्दा देशभरको उद्योग धन्दा यति बेला चौपट भएको छ। र अब भने तपाईँहरूलाई हामी लाँदैछौँ मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्रतर्फ र विशेष गरी मकवानपुरमा हेटौँडा औद्योगिक क्षेत्र लगायतका उद्योगहरू सञ्चालनमा छन्। त्यहाँ धेरै उद्योगहरू, त्यहाँको अवस्था के छ यति बेला हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट।
देशमा कोरोना संक्रमणको वृद्धि भइसकेपछि सबैभन्दा बढी प्रभावित क्षेत्र भनेको उद्योग धन्दा कल कारखानामा देखिएको छ। लकडाउन भएसँगै यी उद्योग कल कारखानाहरू बन्द अवस्थामा छन् भने केही मात्रामा अर्थात् 20% मात्रै उद्योगहरू सञ्चालनमा रहेका थिए। कारण उत्पादित वस्तुहरू बजारमा जान नपाउनु, बजार बन्द भएका कारण र उद्योगका लागि कच्चा पदार्थ आयात गर्न नपाउँदा उद्योगहरू बन्द भएको अवस्थामा थिए। आज हामी यति बेला देशकै सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेर जो रिपोर्ट तयार गरिरहेका छौँ। यहाँ जिल्लामा करिब 160वटा भन्दा बढी उद्योगहरू रहेका छन्। तीमध्ये कतिपय उद्योगहरू लकडाउन भएसँगै बन्द भएका छन्। हामी चाहिँ के छ भने लकडाउन अवधि र यो निषेधाज्ञाको अवधिमा त सबै उद्योगहरू अलमोस्ट उद्योगहरू बन्दकै स्थितिमा हुन्। चलेका उद्योगहरू पनि त्यही 15 देखि 20% क्षमतामा चलिरहेको स्थिति हो। केही उद्योगहरू चाहिँ जस्तै फर्निचर सम्बन्धी उद्योगहरू, कार्पेट बनाउने उद्योगहरू, इन्टेरियरका सामानहरू उत्पादन गर्ने उद्योगहरू, त्यस्ता उद्योगहरू त अहिले पनि सञ्चालन हुन सकिरहेका छैन। त्यसको कारण चाहिँ के हो भने एक त बजारमा डिमान्ड पनि छैन त्यस्ता उद्योगहरूको, अर्को चाहिँ धेरै कामदार कर्मचारीहरू पनि अलि बाहिर छन्, त्यहाँका टेक्निसियनहरू त्यहाँहरू आउन सक्ने वातावरण पनि छैन। मुख्य कुरा चाहिँ अब बजारमा त्यसको डिमान्ड पनि छैन। उत्पादन गरेको चिज बजार लान सक्ने चाहिँ वो अवस्था पनि छैन र र मेटेरियलहरू अहिले आउन सक्ने पर्याप्त मात्रा र मेटेरियल ल्याउन सक्ने अवस्था पनि छैन। अहिले सरकारले चाहिँ सामाजिक दूरी कायम गर भनेर भन्छ। त्यो अवस्थामा मजदुरहरूलाई अहिले हामीले चाहिँ त्यो अवस्थामा जसरी चाहिँ हामीले प्रोडक्सन चाहिँ फुल फेजमा चाहिँ गर्दाखेरि त हामीले सबै मजदुरहरू परिचालन गरेर गर्न सक्ने अवस्थामा अहिले सामाजिक दूरी कायम गर्दा भन्दाखेरि लगभग तपाईँको 2 मिटर बराबरको चाहिँ डिस्टेन्समा गर भन्छ। 2 मिटर डिस्टेन्समा चाहिँ मेसिन त कुनै 2 मिटरमा हुन्छ, कुनै 1 मिटरमा हुन्छ, कुनै आधा मिटरमा हुन्छ। कोही मान्छे चाहिँ 2 ठाउँमा बसेर एउटै मेसिनमा 2 जना बसेर काम गर्नुपर्ने अवस्थाले गर्दाखेरि हामीले उद्योग सञ्चालन गर्न सक्ने अवस्था चाहिँ अहिलेको चाहिँ राज्यले भनेको कुराबाट चाहिँ छैन। सरकारले उद्योगीहरूका लागि पक्कै पनि केही थप प्याकेज र केही सहुलियत ल्याउँछ भन्ने यसैको आशामा यहाँका उद्योगीहरू अहिले पनि बसिरहेका छन्। अब यो उद्योगीहरूको समस्या समाधान गर्न सम्बन्धित निकायले कस्तो प्याकेज र कस्तो अवसर र कस्तो सहुलियत देला यो भनी हेर्न बाँकी नै रहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट देवराज पन्त, मकवानपुर। हो, हामीले हेटौँडा औद्योगिक क्षेत्रको अवस्था हेऱ्यौँ भने त्यहाँ पनि अवस्था जर्जर छ र 160 भन्दा बढी उद्योगहरू बन्द छन्। नेपालकै धेरै उद्योग भएको क्षेत्रमध्ये जुन हेटौँडा औद्योगिक क्षेत्र हो त्यहाँ पनि यति बेला कच्चा पदार्थ लगायतका सामग्रीको अभाव हुँदा उद्योग धन्दा सम्पूर्ण ठप्प छ र उत्पादन ठप्प हुँदा देशको अर्थतन्त्रमै गम्भीर प्रकृतिको धक्का लागिरहेको छ। तर यसलाई सुचारू गर्ने र सञ्चालन गर्ने विषयमा भने यति बेला राज्यले अझै प्रभावकारी ढङ्गले योजना बनाएको पाइँदैन। विशेष गरी आज हामी कार्यक्रम इस्यु अफ द डेमा देशभरका उद्योगहरूको अवस्था र भविष्यमा केन्द्रित छौँ र यति बेला हामीले देशभरको उद्योगहरूको अवस्था हेर्ने भने सबै उद्योगहरू बन्द छन् हरेक क्षेत्रमा र उद्योगहरूको भविष्यमा के हुने, कसरी सञ्चालन गर्ने भन्ने यति बेला एउटा छटपटी पैदा भएको छ। उद्योगीहरूलाई भने राज्यले प्रभावकारी नीति बनाउन नसकिरहेको आरोप पनि लाग्ने गरेको छ। यस विषयमा हामी राज्यको जवाब पनि माग्नेछौँ र उद्योग क्षेत्रलाई कसरी अगाडि बढाउने योजना सरकारको के छ त्यो जवाब पनि माग्नेछौँ। यति बेला भने तपाईँहरूलाई हामी कैलालीतर्फ लाँदैछौँ र कैलालीमा र त्यहाँका आसपासका उद्योग धन्दाहरूको अवस्था के छ र उद्योगहरू बन्द भएको अवस्था छ त्यहाँ पनि र त्यहाँको वास्तविक अवस्था के छ यति बेला भने हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावलले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। कोरोना भाइरसले निम्त्याएको विश्वव्यापी महासङ्कटका बीच यो क्षेत्र पनि सङ्कटमा गुज्रिराखेको छ। उद्योग व्यापार व्यवसाय चौपट छ र यसरी व्यवसायीहरूले 5 महिनादेखि आफ्नो व्यापार व्यवसाय बन्द गरेका छन् र उनीहरू अब के गरौँ र कसो गरौँको अवस्थामा छन्। सुदूरपश्चिम प्रदेशमा ठुला कुनै उद्योग छैन भन्दा पनि हुन्छ। एकाध चिनी उद्योग बाहेक भएका साना मझौला उद्योग र उद्योगी व्यवसायलाई निकै गाह्रो छ। एकातिर बैंकको चर्को ब्याज दर, अर्कोतिर कोरोना भाइरसको यो सङ्कटले समस्या निकै गाह्रो बनाइदिएको छ र स्थिति निकै भयावहतर्फ अगाडि बढिराखेको छ।
सरकारले दृष्टिकोण राख्दाखेरि बन्द भन्न बित्तिकै बन्द मात्रै गरिदिने होइन कि यसमा लाग्ने मिनिमम चार्जहरू बत्तीको भयो, पानीको भयो, अनि सरकारी ट्याक्सहरू पनि भयो, त्यसका साथसाथै ब्याङ्कको ब्याज। उदाहरणको रूपमा आज 6 महिना 5 महिना उद्योग व्यवसाय बन्द छन् भने ब्याङ्कको ब्याजको त मिटर चलेको छ, उनीहरूले त मिना गरेको छैन, सरकारको मजदुरी त्यहाँ पनि मिना गर्ने भन्ने कुरा आएको छैन। त्यसरी अरू स्टाफहरूको सेलेरी दिनै पर्छ भन्ने सरकारको नियम आयो, तिरिरहेका छौँ। यसले गर्दाखेरि अब अहिलेलाई नभए पनि आखिर उद्योग व्यवसायले घरद्वार बेचेर तिर्ने त होइन, आखिर उपभोक्ताहरूको टाउकामा पर्ने व्यवहार हो यो, हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यी सबै कुराहरूलाई बन्द भन्न बित्तिकै साधारण कुरा होइन, बन्दै गरिदियो भनेर कोरोना हट्यो अरू काम हुन्छ भन्ने होइन कि यसले भविष्यमा पर्ने उपभोक्ताहरूको माथि जुन अतिरिक्त भार छ त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। व्यवसायहरूलाई परेको जुन मर्काहरू छ यो मर्काहरूलाई नेपाल सरकारले व्यापारको प्रकृति हेरेर राहतको प्याकेजहरू ल्याउनु पर्यो र व्यापार व्यवसायहरू उद्योग धन्दाहरू चलाउने एउटा वातावरण बनाउनु पर्छ। विगत चैत्र 11 गते पश्चात जुन खालको लकडाउन भयो, देशको अर्थतन्त्रको मुख्य मेरुदण्ड व्यवसाय चौपट भएको अवस्था छ र त्यसपछि बिचमा केही कारणले गर्दाखेरि अलिकता छोटो समयका लागि जुन उद्योग धन्दा खोल्ने सरकारको निर्णय भयो त्यसको पनि हामीले स्वागत गरेका थियौँ। तर त्यस पश्चात अझ अहिले आएर एकदमै फेरि अझ कोरोना सङ्क्रमण बढ्यो र सरकारले लकडाउनको जुन वातावरण सिर्जना गरेको छ यसले गर्दाखेरि समग्र देशको व्यवसाय चौपट भएको छ। अहिलेको देखिहाल्नुभयो यस्तो छ अवस्था होइन। पर्यटन यसमा सबैभन्दा मारमा परेको भनेको पर्यटन व्यवसाय हो। पर्यटन व्यवसायहरू, होटल व्यवसायहरू भनौँ न, यो एकदमै मारमा छ अहिले होइन। यो यस्तो स्थिति छ, भयावह स्थिति छ। तपाईँको 8-9 महिना कति भइसक्यो, 6-7 महिना भइसक्यो भन्नुहोस् न। भाडा तिर्नुपर्ने हुन्छ, बैङ्कको लोनहरू छ होइन, कर्मचारीहरू अब राख्ने कि निकाल्ने कि के गर्ने भन्ने कुराहरू छ। यहाँ धेरैलाई रोजगारी हामीले दिएका थियौँ, अब रोजगारी पनि भनौँ न त्यो गर्न नसक्ने अवस्थामा चाहिँ हामी छौँ। कोरोनाले हामीहरूलाई धेरै गाह्रो परेको छ, खानापिनालाई पनि गाह्रो छ, हाम्रो कामधन्दा पनि चलेको छैन त्यति जोरले, हाम्रो यो बच्न धेरै गाह्रो छ। कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले लकडाउन र निषेधाज्ञा भने पनि आम मानिसहरू, उद्योगी व्यवसायीहरू भनिराखेका छन् कि लकडाउन र निषेधाज्ञा कोरोना रोकथाम नियन्त्रणको स्थायी विकल्प होइन, यो अस्थायी विकल्प मात्रै हो। त्यसैले यसलाई तत्काल हटाउनु पर्छ र अर्थतन्त्रलाई चलायमान बनाउनु पर्छ भन्ने आवाज उठाइराखेका छन्। हो, देशभरमा उद्योगहरू ठप्प छ र उद्योग सञ्चालन गरिरहेका उद्योगीहरू भनिरहेका छन् मजदुरहरूलाई अब बिदा गरेर पछाउने या उद्योग खोल्ने। उनीहरू अन्योलमा छन्, तर राज्यले प्रभावकारी ढङ्गले कसरी उद्योगलाई सञ्चालन गर्ने अथवा कहिले सञ्चालन गर्न सकिन्छ भनेर उद्योगहरूको अवस्थाको अध्ययन गरेर नयाँ रणनीति जसरी बनाउनु पर्ने हो देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, त्यसमा अहिले पनि अकर्मण्यता देखाइरहेको हामीले महसुस गरिरहेका छौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी उद्योगहरूको अवस्था र भविष्यमा केन्द्रित छौँ। यति बेला भने विश्राम। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी कार्यक्रम इस्यु अफ द डेमा उद्योगहरूको अवस्था र भविष्यमा केन्द्रित छौँ र हामीले देशभरका औद्योगिक क्षेत्रहरूको अवस्था हेर्दा र हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट हेर्दा यति बेला देशभरको उद्योगहरू बन्द छन् र मजदुरहरूले अहिले रोजीरोटी गुमाएको अवस्था छ भने उद्योगीहरू सरकारले उद्योग बन्द भएको अवस्थामा बत्ती, पानी लगायतको शुल्कमा छुट दिनुपर्ने आग्रह गरिरहेका छन् भने उनीहरू यति बेला सरकारले नयाँ नीति बनाएर कि त आफूलाई सहुलियतपूर्ण ब्याज दरमा ऋण दिनु पर्यो या बैंकको किस्ता ढिलो तिर्ने गरी व्यवस्था मिलाउनु पर्यो र ब्याज मिनाको व्यवस्था गर्नु पर्यो भनिरहेका छन् भने मजदुरहरूले यति बेला आफूले रोजीरोटी गुमेको भन्दै उद्योगहरूलाई सञ्चालन गर्न आग्रह गरिरहेका छन्। एकातर्फ कोरोनाको सङ्क्रमणको त्रास छ, अर्कोतर्फ देशको आर्थिक मेरुदण्डको रूपमा रहेका उद्योग कल कारखानाहरू बन्द हुँदा यसले कुल ग्राहस्थ उत्पादनमै ठुलो असर पारिरहेको छ। यति बेला भने हामी उद्योग विभागका महानिर्देशक जिब्लाल भुसालसँग प्रत्यक्ष रूपमा जोडिँदैछौँ र उहाँसँग रहेर समग्र राज्यको नीति के छ र यति बेला उद्योगहरूको अवस्थाको विषयमा राज्यले के सोचिरहेको छ उहाँसँग यति बेला हामी जवाफ माग्ने क्रममा छौँ र यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। महानिर्देशकज्यू, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको यो इस्यु अफ द डे कार्यक्रममा। धन्यवाद। यहाँको महत्त्वपूर्ण टेलिभिजनमा मेरा विचारहरू राख्ने मौका प्रदान गर्नुभएकोमा।
यति बेला हामीले समग्रमा उद्योगहरूको अवस्था हेर्यौँ भने यहाँ उद्योग विभागको महानिर्देशक पनि हुनुहुन्छ। के छ सरकारले उद्योगहरूको अवस्थालाई कसरी यति बेला अध्ययन गरिरहेको छ? अहिले अब यो विशेष परिस्थिति हो, विशेष गरेर मानवीय स्वास्थ्यलाई कसरी बचाउने अथवा मान्छेको जीवधनको कसरी सुरक्षा गर्ने भन्ने कुरा नै सबैभन्दा बढी प्रायोरिटीमा छ। यसका साथसाथै देशको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, उद्योग धन्दाहरूलाई कसरी जीवन्त राख्ने भन्ने अहिलेको सन्दर्भमा महत्त्वपूर्ण विषय हो। अवश्य पनि यहाँले राख्नुभएको सवालमा उद्योग मन्त्रालयले, उद्योग विभागले अब पक्कै पनि यसमा ध्यान दिएको छ। हामीले अहिले चाहिँ उद्योगको अवस्था अहिलेसम्म कुन स्थितिमा छ भन्ने विषयमा अध्ययन गरिराखेका छौँ। कोभिडको अब निरन्तरताकै चरणमा रहेका र अहिले चाहिँ कोभिड कुन अवस्थामा जान्छ, अब अलिकति अब कोभिडको प्रभाव घटेर जान्छ अथवा बढेर जान्छ भन्ने कुरामा दुविधामै हामी रहेको सन्दर्भमा चाहिँ ठ्याक्कै अब उद्योगमा कस्तो इन्टरभेन्सन गरेर उद्योगलाई चाहिँ बचाएर जाने अथवा उद्योगलाई सहयोग गर्ने भन्ने हिसाबमा चाहिँ ठ्याक्कै रणनीति बनाउनको निम्ति अहिले अब भर्खरै सकिएको अवस्था छैन। तर हामी चाहिँ अब अध्ययन गरिराखेका छौँ। सरकारले अध्ययन गरिराखेको छु भन्न भन्नुभयो। यहाँहरूले गरेको अध्ययनमा चाहिँ के पाउनु भएको छ? प्रारम्भिक अध्ययनको एउटा यहाँहरूको निष्कर्ष के छ? प्रारम्भिक उसमा हेर्दाखेरि हामीले चाहिँ अब लघु घरेलु र साना उद्योग चाहिँ असाध्यै धेरै प्रभावित भएका छन् र सेवा क्षेत्र विशेष गरेर टुरिज्म क्षेत्र पनि असाध्यै धेरै प्रभावित भएको छ। अब मझौला र ठुला उद्योगहरू चाहिँ विगतमा 97% हाराहारी क्षमतामा सञ्चालन हुन्थे भने अहिले चाहिँ हामीले गरेको अध्ययन अनुसार करिबन अब 35% देखि 40% हाराहारीमा मात्रै त्यो क्षमतामा चाहिँ उद्योग सञ्चालन हुने अवस्थामा छन्। त्यसले गर्दाखेरि पक्कै पनि अर्थतन्त्रमा अब यसले चाहिँ अलिकति विगतभन्दा प्रतिकूल अवस्था सिर्जना गरेको छ र अब धेरै मजदुरहरूले अब रोजगारी गुमाउने अवस्था छ। धेरै नाफामा गएका उद्योगहरू घाटामा जान सक्ने अवस्था छ र ठिक्क हिसाबले चलिरहेका अब ब्रेक इभनमा चलिरहेका उद्योगहरू पनि धाराशायी हुने अवस्था छ। त्यो भएर यहाँले यो भनिरहँदा यहाँले नै स्वीकार्नुभयो हजारौं मजदुरहरूको रोजगारी गुम्ने अवस्था छ। अर्कोतर्फ हेर्दा उद्योगीहरू आफैले जो लगानी गरेका छन् उनीहरूले ब्याङ्कबाट लिएको ऋणको ब्याज तिर्न नसक्ने, किस्ता बुझाउन नसक्ने अवस्थामा पुगेका छन्। यसरी एउटा सब्सिडिजहरू चाहिँ उद्योगीहरूलाई दिने विषयमा पनि यहाँले सोच्नु भएको होला, मजदुरहरूको व्यवस्थापनको विषयमा पनि केही सोच्नु भएको होला नि। यो विषयमा चाहिँ के छ उद्योग विभागको, नेपाल सरकारको के छ नीति? यसमा समग्र रूपमा चाहिँ उद्योगीहरूको प्रवर्धन गर्नको निम्ति अथवा उद्योगीहरूलाई राहत दिनको निम्ति मौद्रिक नीतिले पनि धेरै महत्त्वपूर्ण कुराहरू ल्याएको छ। अब त्यसको कार्यान्वयन हुने चरणमै छ, अझै कार्यान्वयनमा गइसकेका छैन। कार्यान्वयनमा जान पायो भने पुनर्कर्जाका विषयहरू, त्यसपछि अब उहाँहरूलाई चाहिँ अब सहुलियतपूर्ण लोन दिने विषयहरू जस्तै 5% लोन दिने कुराहरू छ। त्यसपछि उहाँहरूले तिर्न पर्ने अब कर्जाको भाका चाहिँ अब त्यसलाई चाहिँ अलि लामो समयसम्म दिने, त्यसपछि उहाँहरूलाई चाहिँ अलिकति सहुलियत दिने हिसाबले मौद्रिक नीति आएको छ। प्राइभेट सेक्टरले पनि मौद्रिक नीति असाध्यै पोजिटिभ आएको छ भनेको छ। त्यसको प्रभावकारी कार्यान्वयन गर्ने एउटा विषय छ। अर्को कुरा चाहिँ हाम्रो तर्फबाट हामीले सोच बनाएको भनेको पहिलो चरणमा चाहिँ अब अलिकति कोभिडको प्रभाव कम भइसकेपछि पहिलो चरणमा उहाँहरूलाई चाहिँ प्रशासनिक हिसाबले सहजीकरण गर्ने, जस्तै उद्योग दर्ता, त्यसपछि उद्योगको सञ्चालन म्याद थप लगायतका प्रशासनिक कुराहरूमा सहजीकरण गरिदिने, त्यसपछि कर भन्सार लगायतका सेक्टरसित समन्वय गरेर त्यो सेक्टरका समस्याहरू पनि अलिकति सेटल गरिदिने। त्यसपछि दोस्रो चरणमा चाहिँ उहाँहरूलाई चाहिँ समग्रमा अर्थतन्त्रमा के प्रभाव पर्छ र उद्योग क्षेत्रमा के प्रभाव पर्छ त्यसको वृहत अध्ययन गरेर उहाँहरूलाई कस्तो प्रकृतिको राहत दिन सक्यो भने उहाँहरूलाई सुरुमा धानिन सक्ने, त्यसपछि चाहिँ क्रमशः उहाँहरूलाई चाहिँ अपग्रेड गरेर अगाडि लाने र पछि चाहिँ एक्सेलरेट गरेर जाने अथवा गति प्रदान गर्ने हिसाबले चाहिँ अब रणनीति बनाउनुपर्छ भन्ने हिसाबले हामीले सोच बनाएको छौँ। अहिले चाहिँ अब कोभिडको स्थिति अब कुन चरणमा जान्छ अथवा कुन अवस्थामा जान्छ, अलिकति कम भएर जान्छ अथवा बढी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ पर्खर हेरेको अवस्थामा छ। अहिले सरकारले पनि राष्ट्रिय गौरवका विकास निर्माणका आयोजनाहरूलाई सञ्चालन गर्ने, त्यहाँ स्वास्थ्य प्रोटोकलको कुराहरूलाई एउटा मापदण्ड बनाएर अगाडि बढ्ने भनेको छ। तर यसरी ठुला उद्योगहरू बन्द हुँदा विशेष गरी निर्माण सामग्री उत्पादन गर्ने, सिमेन्ट रड उत्पादन गर्ने उद्योगहरू पनि धेरै बन्द छन् यति बेला। त्यो उद्योगहरू बन्द हुँदा त राष्ट्रिय गौरवका आयोजनाहरूमा जुन चाहिने निर्माण सामग्रीको पनि अभाव होला, त्यसै गरी विकास निर्माणका काम पनि ठप्प होला। हुन त अहिले धेरै नै ठप्प भएकै अवस्था छ।
यो विषयमा त अलिकति राज्यको ध्यान जति जानुपर्ने हो त्यो त देखिएन नि, होइन? होइन, अवश्य पनि यहाँले राम्रो जिज्ञासा राख्नुभयो। अहिले चाहिँ अब हाम्रो मन्त्रालयले र विभागले सबैभन्दा बढी प्रायोरिटीमा राखेको भनेको उद्योगलाई चाहिने कच्चा पदार्थ कतिखेर पनि अभाव हुन नदिने भन्ने हिसाबले चाहिँ अब भन्सारसित पनि समन्वय भइरहेछ र उद्योगीहरूसित बुझ्दा पनि कच्चा पदार्थको हामीलाई समस्या छैन, पर्याप्त रूपमा चाहिँ कच्चा पदार्थ आयात गर्न पाएछौँ भनेर भन्नुभएको छ। कच्चा पदार्थको ऊ चाहिँ समस्या होइन, बरु अलिकति समस्या के भयो भने अघिल्लो लकडाउनको समयमा चाहिँ प्रोडक्सन भएको वस्तु चाहिँ बजारमा लान उहाँहरूले चाहिँ सहज रूपमा पाउनु भएको थियो। यतिखेरको परिस्थिति अलिकति फरक। अहिले अब करिब 2 हप्तादेखि चलि आएको निषेध आज्ञाको समयमा चाहिँ जति सफिसियन्ट रूपमा चाहिँ आफ्नो प्रोडक्सन बजारमा लान पाउनु पर्थ्यो त्यो चाहिँ अलिकति अप्ठ्यारो भएको छ भन्नुभएको छ। त्यही पनि यद्यपि सुरक्षा निकायसित हामीले चाहिँ समन्वय गरिरहेछौँ। अब त्यसमा पनि अब 1-2 दिनमा अलिकति सहज भएर जाला भन्ने कुरा चाहिँ मैले अपेक्षा राखेको छु। र उहाँहरूको समस्याको सन्दर्भमा अहिलेको परिस्थिति विशेष परिस्थिति हो, त्यसमा सबैले त्यही हिसाबले मान्य मेकअप त गर्नु पर्यो, तर पनि अब उहाँहरूका समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी चिन्तित छौँ। अहिले पनि हामी रेगुलर कार्यालय खोलिरहेछौँ। उद्योगीहरूसित अर्को कुरा चाहिँ यहाँले भने जस्तै उद्योगहरूमा समस्या छ, सबैतिर एउटा डमाडोलको अवस्था छ। विशेष गरी के आलोचना भइरहेको छ भने यति बेला उद्योगीहरूले के भनिरहेका छन् भन्दा सरकारले हाम्रो गुनासो सुनेन, न मजदुरहरूलाई बिदा गरेर पठाउने न राख्ने, स्वास्थ्य एउटा प्रोटोकल मापदण्डलाई पालना गरेर उद्योगहरू सञ्चालन गर्न दिने भनेको थियो, त्यो पनि गरिएन, यो भनिरहेका छन् उद्योगीहरू। त्यसै गरी मजदुरहरू भनिरहेका छन् रोगले भन्दा पनि भोकले मर्ने अवस्था आयो, सरकारले यो किन नबुझेको हो? निषेधाज्ञा अथवा लकडाउन चाहिँ जारी गरिदिएपछि सबै समस्या समाधान हुन्छ भनेर सरकार चाहिँ बसी जस्तो अवस्था छ। एउटा वास्ता गरेर जुन गम्भीरता देखाउनु पर्ने थियो त्यो सरकारका पदाधिकारीहरू त्यसै गरी नियामक निकायले चासो देखाएन भन्नुहुन्छ नि? होइन, त्यसरी मात्रै लिन सकिँदैन। जस्तै अब अहिलेको यो निषेधाज्ञाको टाइमभन्दा अगाडि चाहिँ उद्योगीहरूले सहजीकरण भनेको समयमा हामीले पर्याप्त रूपमा पास पनि जारी गरेका थियौँ। उहाँहरूले जहाँ जहाँ समस्या पर्यो अब वस्तुहरू ढुवानी गर्नको निम्ति भन्नुभएको थियो, त्यसलाई पनि हामीले फेसिलिटेट गरेका थियौँ। त्यसमा अहिले भर्खरै चाहिँ उहाँहरूका यन्त्र उपकरणहरू मर्मत गर्नु पर्यो भने पनि विदेशबाट प्राविधिक ल्याएर मर्मत गर्न सकिने गरी पनि अब निर्णय भएको छ र त्यसको व्यवस्थापन हामीले मिलाइरहेछौँ। अब यो विशेष परिस्थिति भएको हुँदा उहाँहरूले जुन चाहिँ बिचमा बिदा गरेर पठाउनु भएको थियो त्यो कामदारहरूलाई ल्याउन चाहिँ समस्या भएको छ। स्वास्थ्य प्रोटोकलको पालना गर्दै उद्योगभित्र नै कामदारहरूको बसोबास गर्ने व्यवस्था मिलाउने र सुरक्षित रूपमा चाहिँ उद्योग चलाउने कुरालाई चाहिँ हामीले उहाँहरूलाई प्रमोट गरेका छौँ। त्यही हिसाबले छलफल पनि भएको छ। कयौँ भनेपछि हामीले उद्योग मन्त्रालयले एउटा कुरा भनिदिनुहोस् न, उद्योग मन्त्रालय त्यसै गरी उद्योग विभागले अहिले बन्द रहेका उद्योगहरू तत्काल खुलाउनको लागि गृह कार्य गर्ने अवस्था छ अथवा छैन? के छ, कहिलेदेखि बन्द रहेका उद्योगहरू खुल्छन्? अब यसो छ, अब उहाँहरूको सन्दर्भमा जस्तै विदेशबाट कामदार ल्याउने कुरालाई चाहिँ अहिले भर्खर चाहिँ अब अलिकति अब स्वास्थ्यको संवेदनशीलताको कुराले त्यसलाई चाहिँ अलि विशेष ख्याल सबैले गर्नुपर्ने अवस्था छ। आन्तरिक हिसाबमा आन्तरिक रूपमा जुन चाहिँ रोजगार प्राप्त गरेका कामदारहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ बिदामा गएका घरमा बसेकालाई सम्बन्धित उद्योगमा पुर्याउनको निम्ति विगतमा पनि पास जारी गरिएको थियो र अब अलिकति आजभोलिमा अलिकति खुकुलो स्थिति सिर्जना भएपछि हामीले चाहिँ उहाँहरूको माग अनुसार अब देशभित्र एक ठाउँबाट अर्को ठाउँमा मजदुरहरू लाने र सहज रूपमा चलाउने कुरालाई हामीले अलिकति फेसिलिटेट गरिदिएर जान्छौँ। त्यसमा चाहिँ समस्या हुन्न भन्ने चाहिँ कुरा चाहिँ मैले एस्योर गराउन पनि चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो उद्योग विभागका महानिर्देशक जीवलाल भुसाल र उहाँले विशेष गरी केही सहजीकरण गर्नको लागि सरकारी निकायहरू लागिरहेका छन्, हामी लागिरहेका छौँ। यद्यपि यो महामारीको कारणले गर्दा उद्योगलाई सहज ढङ्गले सञ्चालन गर्ने अवस्था छैन भनेर उहाँले भन्नुभयो। यद्यपि थप उद्योगहरूलाई खुलाउन सक्ने उद्योगहरूलाई खुलाउनको लागि पहल भइरहेको छ र मजदुरहरूलाई ल्याउने लैजानेदेखि कच्चा पदार्थ आपूर्तिको लागि समेत सहजीकरण गरिएको भनेर उहाँले भन्नुभएको छ। यद्यपि सरकारी निकायले यसरी एउटा जुन रेडिमेड जवाफ दिने गरे पनि आम उद्योगीहरूले भने यति बेला व्यवहारमा त्यसको प्रत्याभूत गर्न सकिरहेका छैनन् र उद्योग व्यवसायहरू आफ्नो करोडौँको लगानी एउटा डुब्ने चिन्तामा छन् भने मजदुरहरू रोजीरोटी गुमाएर दैनिक हातमुख जोड्न नसक्ने अवस्थामा छन्। त्यसैले यति बेला नेपालमा जति उद्योगहरू चलिरहेका छन् र लगानीकर्ताहरू यति बेला धराशायी बनिरहेका छन्, यसलाई कसरी तन्दुरुस्त पार्ने र उद्योगहरूलाई सुचारू गर्दै
देशको एउटा अर्थतन्त्रलाई अगाडि बढाउने र यो सङ्कटको घडीमा पनि एउटा अर्थतन्त्र जुन राज्य हाँक्नको लागि चाहिन्छ, राज्य सञ्चालन गर्नको लागि जसरी करहरू चाहिन्छ, ती चिजलाई कसरी सञ्चालन गरेर देशको अर्थतन्त्रलाई अगाडि बढाउने भनेर एउटा चिन्ता यति बेला थपिएको छ। र तत्काल यति बेला नेपाल सरकारका उद्योग मन्त्री, त्यसै गरी अर्थमन्त्री लगायतले र समग्रमा नेपाल सरकारले देशभर बन्द रहेका उद्योगहरूको अवस्था के छ र कुन कुन उद्योग सञ्चालन गर्न सकिन्छ, कुन कुन उद्योगलाई सञ्चालन गर्न सकिँदैन, त्यसको छुट्टा छुट्टै क्याटेगोरी बनाएर त्यसै गरी सञ्चालन गर्न सक्ने उद्योग र विकास निर्माणका लागि कच्चा पदार्थ र निर्माण सामग्री चाहिने उद्योगहरूलाई पनि तत्काल तयार गरेर यति बेला अगाडि बढाउनु आवश्यक छ। यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घका उद्योग समितिका सभापति अन्जान श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। अन्जान सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हजुर नमस्ते। हजुर तपाईँ उद्योग वाणिज्य महासङ्घको विशेष गरी उद्योग समितिको सभापति पनि हुनुहुन्छ। देशभरको उद्योग कल कारखानाको अवस्था अहिले हामीले हेऱ्यौँ भने हाम्रो टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्टहरू पनि हेऱ्यौँ भने बन्द भएको अवस्थामा छ। यहाँहरूले भन्दा यति बेला नेपालको उद्योग धन्दाको अवस्था के छ? अहिले हेर्नुहोस्, अब यो लकडाउन जुन यो दोस्रो चरणको लकडाउन भइरहेछ होइन, यो अवस्थामा चाहिँ नि पहिलो चरणको भन्दा पनि झनै उद्योगहरू धेरै बन्द भएको अवस्थाहरू देखिन्छ। किनभने पहिलो चरणमा चाहिँ नि तपाईँको चाहिँ नि जुन अत्यावश्यक वस्तुका चाहिँ नि उद्योगहरू चाहिँ धेरै सञ्चालन भएको थियो। अहिले दोस्रो चरणमा चाहिँ त्यति सञ्चालन भएको चाहिँ नि अवस्था देखिँदैन। यसै मैले चाहिँ आज चाहिँ नि जस्तो विराटनगर, वीरगञ्ज, भैरवा, पोखरा चाहिँ निमा चाहिँ नि उद्योग वाणिज्य सङ्घका हाम्रा मित्रहरूसँग मैले कुरा गरेका थिएँ र उहाँहरूसँग कुरा गर्दा मैले के पाएँ भने नि उद्योगहरू आजको दिनमा चाहिँ नि चलेको अवस्था भनेको जम्मा 15-20% चलिरहेको छ र ती उद्योगहरू पनि क्षमताको कुरा गर्दाखेरि जम्मा 25-30% मात्र चलेको अवस्था देखिन्छ। अब यहाँले यो आँकडा प्रस्तुत गरिरहँदा बन्द भएका उद्योग कल कारखानालाई सञ्चालन गर्नको लागि एउटा स्वास्थ्य मापदण्ड पनि बनाएको थियो सरकारले। यद्यपि त्यो कार्यान्वयन गरेर उद्योग कल कारखानाहरू सबै खुल्न सकेनन्। यो उद्योग कल कारखाना बन्द हुनुमा यो सङ्क्रमणले नै समस्या पारेको हो पहिलो कुरो त। तर यो बिचमा सरकारले अलिकति यसरी सहजीकरण गरिदिएदेखि एउटा देशको अर्थतन्त्र पनि अगाडि बढ्थ्यो, उद्योगी व्यवसाय पनि डुब्दैन थिए भन्ने यहाँहरूको केही त्यस्तो सुझाव, आकलन, गृह कार्य केही छ व्यवसायहरूको? यसो छ, अब यसमा चाहिँ नि विशेष गरी के भने पहिला अघिल्लो पटक जुन लकडाउन भयो त्यो लकडाउन हुँदा राष्ट्रव्यापी लकडाउन भएको थियो होइन। यो पटक चाहिँ नि सरकारले चाहिँ नि क्षेत्रगत रूपमा चाहिँ लकडाउन गर्न खोज्या हो। तर चाहिँ नि के भने परिस्थिति यस्तो भयो कि सबै ठाउँमा लकडाउन गर्नु पर्यो। हुन त स्थानीय प्रशासनलाई दिएर, वडालाई भनौँ, नगरपालिकालाई अधिकार दिएर योपालि लकडाउन गरेको छ। तर चाहिँ कस्तो भने परिस्थिति चाहिँ एकदमै भा हुनाले चाहिँ सबै ठाउँमा लकडाउन गर्नुपर्ने परिस्थितिहरू भयो र झन् चाहिँ जुन यो कोरोनाको चाहिँ जुन छ तपाईँको यो कहर चाहिँ झन् बढ्दो क्रममा गयो। यो कम्युनिटीमा स्प्रेड भएर गएको हुनाले झन् डरलाग्दो स्थिति भएको कुराहरू हो। अन्जान सर, हामीसँग अलिकति समय पनि छोटो छ। एउटा कुरा, यी बन्द भएका उद्योगहरू तत्काल तपाईँहरू खोल्न चाहनुहुन्छ नै, सहज भइदियो भने के गरिदियो सरकारले? धराशायी बनेका उद्योगहरूलाई अथवा कतिपय उद्योगहरू बन्द छन्, कतिपय उद्योगीपतिहरू चाहिँ यति बेला डुब्ने अवस्थामा छ, सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ यहाँहरू यति बेला? अब हाम्रो चाहना के हो भने सरकारले मापदण्ड स्पष्ट गरिदियोस् होइन, र सञ्चालन गर्नलाई चाहिँ सरकारले सहज गरिदियोस् भन्ने चाहना हो। किनभने नि यो पछिल्लो पटकको लकडाउनमा तपाईँको चाहिँ नि 61% उद्योग बन्द भएको थियो, जसले गर्दा 9 अर्ब 36 करोड झन्डैको चाहिँ नि तपाईँको लस भएको थियो म्यानुफ्याक्चरिङ सेक्टरमा मात्रै। अन्य सेक्टरमा लस भएको त्यस्तै छ। 22.5%ले रोजगारी गुमेको थियो। 61% उद्योग बन्द भएको थियो भने अहिलेको लकडाउनले गर्दाखेरि झन् अवस्था झन् पहिलाको लकडाउनले चाहिँ तपाईँको उद्योगहरू धसिएको थियो भने अब त्यो उद्योगहरू ढल्ने अवस्थामा जान्छ कि भन्ने हामीलाई डर भइरहेको छ। त्यही सरकारले चाहिँ एउटा मापदण्डको चाहिँ निश्चित मापदण्ड बनाएर सुरक्षा र चाहिँ नि स्वास्थ्य र सुरक्षाको मापदण्ड बनाएर त्यसलाई अवलम्बन गरेर उद्योगहरू चलाउने व्यवस्था गरिदियोस् भन्ने हामी उद्योगी व्यवसायहरूको माग हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य सङ्घका उद्योग समितिका सभापति
अन्जान श्रेष्ठ र यति बेला देशभरका उद्योगीहरूले भनिरहेका छन् सरकारले प्रष्ट मापदण्ड बनाएर स्वास्थ्य मापदण्ड र सुरक्षा मापदण्ड बनाएर उद्योग सञ्चालनको लागि सहज वातावरण बनाइदियोस् र उद्योगीहरूले यो भनिरहेका छन् कि यसरी उद्योग सञ्चालन गर्ने वातावरण बनाइदिने हो भने हामीले उद्योगहरूलाई सञ्चालन गर्न सक्छौँ, जसले गर्दा करोडौँ लगानी गरेका उद्योगपतिहरूको यो लगानी पनि डुब्ने थिएन र देशको अर्थतन्त्र पनि सुचारू हुन सक्थ्यो र राज्यलाई हामीले कर पनि बुझाउन सक्थ्यौँ, यो भनिरहेका छन्। र उद्योगीहरूले भनिरहेका छन् बिजुली पानी लगायतका विभिन्न महसुलहरूमा पनि राज्यले एउटा राहतको व्यवस्था गरोस् र सहुलियतपूर्ण ऋण लगायतका विषय मौद्रिक नीतिमा समेटिएको छ, त्यसको पनि व्यवहारिक कार्यान्वयन होस् भनेर भनिरहेका छन्। आज हामीले कार्यक्रममा इस्यु अफ द डेमा देशभरका उद्योगहरूको अवस्था र भविष्यको विषयमा इस्यु अफ द डे सञ्चालन गऱ्यौँ र यति बेला देशभरका उद्योगहरू बन्द छन्। 20 देखि 30% हाराहारीमा जो पनि अत्यावश्यक खाद्य वस्तु लगायतका सामग्री उत्पादन गर्ने उद्योगहरू मात्र सञ्चालन भइरहेका छन् र सरकारले अब उद्योगहरूलाई खोल्ने र कसरी सञ्चालन गर्न सकिन्छ एउटा प्रष्ट मापदण्ड ल्याएर अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। भोलि पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।